बधाई छ सर, इलेभेन्थ एसेम्ब्लीको निम्ति सर। अब सर, यो नयाँ पोर्टफोलियो चाहिँ मिनिस्टरहरू कहिलेसम्ममा तपाईँले चाल पाइरहनुहुन्छ? अब नोटिफिकेसन निस्किहाल्छ झट्टै, तपाईँले झट्टैभन्दा झट्टै चाल पाउनुहुनेछ। सुनौलो सिक्किमको परिकल्पनाको कुरा गर्नुभयो आज तपाईँले आफ्नो धन्यवाद ज्ञापनमा है सर। यो जुन नयाँ तपाईँको टिम बनेको छ, यसमा कतिको विश्वस्त हुनुहुन्छ वेलफेयर? एकदमै, म जति पनि यसपालि नवनिर्वाचित हाम्रो जति पनि विधायकहरू हुनुहुन्छ अनि विधायकहरूबाट 11 मन्त्री हामीले बनाएको छौँ, पूर्ण हाम्रो टिममाथि एकदमै पूर्ण विश्वास छ। जुन विश्वासमा सिक्किम जनताले सुनौलो सिक्किम अनि समृद्ध सिक्किममा उहाँहरूले आफ्नो बहुमूल्य भोट दिएर हामीलाई सरकारमा पुर्याएको छ पुनः फेरि दोस्रोपल्ट, र हामी त्यो जुन सुनौलो अनि समृद्ध सिक्किममाथि हामी काम गर्छौँ र हामीले दिएका ग्यारेन्टीमाथि हामी पूर्ण काम गर्छौँ। सर, मन्त्री परिषदमा सर महिलालाई स्थान दिएन भन्ने कुरा छ नि सर, यसमा तपाईँको टिप्पणी के छ सर? विशेष गरेर हामी महिलालाई सम्मान गर्छौँ, यसपालिको जित नै आमा र नारीहरूको जित हो र उहाँहरूलाई हामी कुनै न कुनै जग्गामा हामी एकदमै रेस्पेक्टफुल अनरेबल जग्गामा हामी राख्छौँ र उहाँहरू हामी एउटा सरकारको भागमा हामी उहाँहरू पार्टमा हामी राख्छौँ भनेदेखि हामी उहाँहरूलाई पूर्ण सम्मान गर्छौँ। किनभने हामीले सिक्किमको समीकरणलाई हेर्नु हो भने हामीले जातीय समीकरणलाई हेर्नु पऱ्यो, विभिन्न एक्सपिरियन्सलाई पनि हेर्नु पऱ्यो, किनभने हामीले जति पनि एक्सपिरियन्सहरू छ दुईपल्ट गरेका विधायकहरूलाई नै हामीले प्रायः जस्तो मौका दिएका छौँ। त्यसले गर्दाखेरि कति उहाँहरू पर्न सकेन, मलाई पनि दुःख लाग्छ, तर पनि उहाँलाई हामी एउटा सरकारको मुख्य भागमा नै राखेर हामी काम गर्छौँ। एकमात्र विपक्षी नेता विशेष गरेर अब 32 मा 31 निर्वाचन क्षेत्रमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सिक्किम जनताले जिताएको छ भनेदेखि एउटा निर्वाचन क्षेत्रमा एसडिएफ पार्टीको उम्मेदवार तेन्जिङ लाम्दाज्यूलाई है विजय गराउनु भएको छ जनताले। यो जनताको आफ्नो है उहाँहरूको इच्छा हो, जनताको सियारीको जनताले उहाँलाई जिताउनु भयो, उहाँलाई पनि म बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। तपाईँले एक दुई दिनमा चाल पाएन, मैले किनभने यो कानुनन रूपमा मैले 15 दिनभित्रमा मैले एउटा निर्वाचन क्षेत्र छोड्नै पर्छ र म एउटा निर्वाचन छोड्छु। जनता जो भवितव्यमा अहिले है उहाँहरूलाई लस परेको छ, केही सन्देश? विशेष गरेर हामीले अघि मैले विधानसभामा पनि मैले राखेँ, एकदमै विशेष गरेर हामीले क्याबिनेटमा पास गरिसकेका छौँ, जो पनि मृत्यु को जो पनि मृत्युमा परेको छ उहाँहरूको लागि 5-5 लाख रुपियाँ पनि आज उहाँहरू इन्जुर भएको छ उहाँहरूको लागि पनि हामी सरकारको पूर्ण सहयोग गर्छौँ र जो पनि गर्नुपर्ने म भोलि अरुणाचल प्रदेशमा माननीय मुख्यमन्त्री पेमा खाण्डेज्यूले उहाँले शपथ लिनुहुँदैछ अनि मलाई गृह मन्त्रालय सँगसँगै मलाई मुख्यमन्त्री आफैले पनि मलाई फोन गर्नुभएको थियो, उहाँको तपाईँको शपथ ग्रहणमा म भाग लिन जाँदैछु, तर म भोलि नै फर्केर आउँदैछु, त्यसपछि म फेरि याङयाङको भ्रमण गर्छु। म फुल बजेट अन 1st week of July। सर, आपने विपाशा के बारे में बोला था, तो उसके बारे में थोड़ा सा? विपाशा मतलब बिजली पानी और सड़क हमारा मुख्य एजेंडा है, हमारा इसमें काम करेंगे। उसके अलावे हम हेल्थ में तो हम लोग ने काम शुरू कर दिया और एजुकेशन में भी शुरू किया है। आज शाम तक आपको सबको मालूम पड़ेगा। आप सबने तो गेसिंग कर चुका होगा ना, सब हो गया। ओके, थैंक यू। ये तो मैंने विदिन 15 डेज के अंदर अंदर मेरे को छोड़ना ही है, तो मैं छोड़ूंगा एक, तो आपको पता चलेंगे जिस दिन छोड़ेंगे उस दिन हवा आ जाएंगे ना। सर, आपने एक इतिहास कायम किया कि पहले शेरपा समुदाय से आपने मंत्री दिया, फिर इस बार स्पीकर दिया, क्या कहना चाहेंगे सर? ये तो एक मतलब एक जातीय समीकरण के अंतर्गत हम लोग ने स्पीकर बनाया, एक स्पीकर गरिमामय पोस्ट है, एक बहुत बड़ा पोस्ट है, इसीलिए मैंने उनको दिया है। महिला लाने की।